वर्तमान राज्य प्रणाली एकदम भ्रष्टहरूको राज्य प्रणाली छ। किनभने यसको जो संरचना छ, यसको संरचना, राज्य प्रणालीको संरचना, संसदीय व्यवस्थाको संरचना, यसमा अस्थिरता पैदा गर्ने संरचनाको कारणले र यसको निर्वाचन प्रणालीको कारणले पनि यसले के गरेको छ भने भ्रष्टाचारलाई चाहिँ जन्म दिएको छ, भ्रष्टाचारलाई अनिवार्य बनाएको छ। यो जन्म दिने कुरा मात्रै होइन, यसले भ्रष्टाचार, व्यथिति, लुटपाट, चोरी, राष्ट्रिय सम्पत्तिको चोरी, डकैती, संस्थागत भ्रष्टाचार, यसलाई चाहिँ यसले के गरेको छ भन्दाखेरि अनिवार्य बनाएको छ। यो मान्छेले चाहन त सबै संसदवादी पार्टीहरूले चाहन्छन् भ्रष्टाचार नियन्त्रण गरौँ, यो गरौँ त्यो गरौँ भनेर भन्छन्, चाहन्छन्। भ्रष्टाचार गर्न पनि दिँदैन पनि भन्छन्। भन्दाखेरि तर उनीहरू भ्रष्टाचार नगरिकन उनीहरू टिक्नै सक्दैनन्। यो नेपालको राजनीतिक प्रणालीको विशेषता हो। यो कुरा हामीले राम्रो तरिकाले बुझ्न जरुरी छ र हामीले संसदवादी पार्टीहरूलाई हामी के कुरा अपिल गर्छौँ भने यो व्यवस्थाभित्र, यो संसदवादी व्यवस्थाभित्र भ्रष्टाचार अन्त्य गर्ने कुरा असम्भव छ। किनभने यो व्यवस्था नै भ्रष्टाचारको जगमा खडा भएको छ। यसका सिद्धान्तहरू नै भ्रष्टाचारबाट निर्देशित छन्, यसका मान्यताहरू नै भ्रष्टाचारबाट निर्देशित छन् र यो व्यवस्था नै, यसको अन्तर्निहित चरित्र भनेको भ्रष्टाचार, तस्करी, चोरी, डकैती, राष्ट्रिय सम्पत्तिमाथि लुटपाट, यो बाहेक यसको अन्तर्निहित चरित्र हो। यदि यो व्यवस्थामा भ्रष्टाचार हुँदैन भने यो व्यवस्था नै रहँदैन, यो व्यवस्था नै टिक्न सक्दैन, यो व्यवस्थाका नेताहरू टिक्न सक्दैनन्। त्यसकारणले यो कुरा बुझ्न जरुरी छ। त्यसकारणले हाम्रो पहिलो शर्त के हो भने यो व्यवस्थाको अन्त्य गर्नु हाम्रो पहिलो शर्त हो। यो कुरा चाहिँ के छ भने म यो पत्रकार मार्फत यहाँ जानकारी गराउन चाहन्छु। अब यही सिलसिलामा आउँदो मक्सिर 17 गतेदेखि 20 गतेसम्म प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जाने कुरा गरिएको छ। तर चीन भ्रमणमा गएको बेलामा के विषय उठाउने भन्ने बारेमा बहस भएको छैन। अहिले मूलभूत रूपमा उठाउनु पर्ने विषय के छ भने यो हामीले यहाँ वक्तव्यमा उल्लेख गरेका छौँ कि सन् 2015 को मे महिनामा भारत र चीनको बिचमा एउटा सम्झौता भएको छ। त्यो सम्झौताको 28औं बुँदामा नेपालको राष्ट्रियतामाथि खलल पुर्याउने प्रकारका निर्णयहरू भएका छन्। त्यसमा सम्झौता भएको छ। चीनले किन गर्यो, चीनको कुरा भयो, भारतले किन गर्यो, भारतको कुरा भयो र चीन र भारत दुईटै मिलेर नेपालको खास गरिकन लिपुलेक, लिम्पियादुरा, कालापानी क्षेत्रलाई भारतको भूभाग मान्ने गरिकन त्यसमा सहमति गरिएको छ। त्यति मात्र होइन, कतिपय हाम्रा नेपाली भूभागभित्र चीन र भारतको व्यापारिक नाकाको रूपमा उनीहरूले चाहिँ खोल्ने भनेर सम्झौता गरिएको छ। नेपाल छुट्टै देश हो, नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न कानुनी हिसाबले, यद्यपि नवौपनिवेशिक अवस्थाको कारणले नेपाल चाहिँ के छ भने स्वतन्त्र छैन। तर चाहिँ हामीलाई के भन्ने गरिन्छ अर्थात् संविधानमा के लेखिन्छ भने भन्दाखेरि स्वाधीन सार्वभौम सत्ता सम्पन्न राष्ट्र हामी हो भनेर भनिएको छ र हामी नेपाली चाहिँ हाम्रो देशलाई स्वाधीन र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा खडा गर्न चाहन्छौँ यो कुरा। तर भारतले एउटा स्वाधीन र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको सीमाभित्र आफ्नो चाहिँ व्यापारको निम्ति आफ्नो चाहिँ देशको सीमा जस्तो गरिकन अर्को देशसँग सहमति चाहिँ गरिएको छ, जुन अत्यन्तै आपत्तिजनक कुरा छ। त्यो स्थितिमा हामी नेपाल सरकारका प्रधानमन्त्री अहिले चीनमा जाने कुरा छ, त्यो कुरालाई चाहिँ जोरदार तरिकाले हामी चाहिँ राख्नको निम्ति हामी अपिल गर्न चाहन्छौँ। यो पत्रकार सम्मेलन मार्फत हामी प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ कि यो भारत र चीनको बिचमा भएको जुन सम्झौता छ, यो 2015 मेमा भएको सम्झौता, जुन सम्झौताको 28औं बुँदामा सीमा व्यापार, दुवै क्षेत्रको बासिन्दाको तीर्थाटन लगायतको जो खाल छ र खास गरिकन लिपुलेक नाकालाई दुई देशको नाकाको रूपमा चाहिँ व्याख्या गरिएको छ, जो नेपालको भूभाग हो। लिपुलेकलाई 3 देशको अर्थात् 2 देश भने नेपाल र भारतको यता दक्षिणी भागमा नाका, अनि उत्तरमा चाहिँ नेपाल र चीनको भनेर स्वीकार गरेको हुन्थ्यो भने त्यो न्यायोचित हुन सक्थ्यो। लिपुलेकको क्षेत्रमा, लिम्पियाधुराको क्षेत्रमा जुन प्रकारको 3वटा देशहरूको बिचमा त्रिदेशीय बिन्दु परेको छ त्यहाँ लिपुलेकको क्षेत्रमा, त्यसमा त्यो तरिकाले उल्लेख गरेको हुन्थ्यो भने त्यो न्यायोचित हुन सक्थ्यो।
तर नेपालको भूभागलाई च्यापेर जहाँ अहिले भारतले सडक बनाइरहेको छ, पक्की सडक बनाइरहेको छ नेपालको भूभागभित्र, त्यसलाई च्यापेर गरिएको ठाउँमा चीन र भारत दुईटा छिमेकी देशहरूले एउटा बीचमा परेको छिमेकी देशको भूभागलाई गायब गर्ने गरिकन जो सहमति गरिएको छ, त्यो सहमति उनीहरूको अन्जानमा भएको छ या जानमा भएको छ, के भएको छ त्यो उनीहरूको कुरा भयो। तर नेपालको सरकारले त्यसलाई यो 28औं बुँदालाई तुरन्त खारेज गर्नको निम्ति माग गर्नुपर्छ र खारेज गर्नुपर्छ र यो विषय चाहिँ एकछिन उठाउनुपर्छ भन्ने कुरा हाम्रो पार्टी नेपाल सरकारलाई जोडदार तरिकाले माग गर्दछ। साथसाथै हामीले यो के पनि सुनेका छौँ भन्दाखेरि नेपालको संसदले, नेपाली जनताले लामो समयदेखि सङ्घर्ष गरेपछि नेपालको भूभागलाई समेटेर, पश्चिम नेपालको भूभागलाई समेटेर नक्सा जारी गरिएको छ। नेपालको संसदबाटै एउटा चाहिँ कसरी नक्सा जारी गरिएको छ। तर चीनले प्रकाशन गरेको नक्सामा नेपालको भूभाग समेटिएको छैन भन्ने समाचारहरू चाहिँ आइरहेका छन्। चीनले नेपालको एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रले आफ्नो भूभागलाई समेटेर बनाएको नक्सा, समेटेको नक्सालाई एउटा मित्र राष्ट्र चीनले किन समेटिरहेको छैन भन्ने कुरा पनि यो भ्रमणमा उठाउन जरुरी छ। सम्भवतः नेपाल सरकारले त्यसको पत्राचार नगरेको हुनसक्छ। संयुक्त राष्ट्र सङ्घमा चीनको निम्ति या अन्य सबै के अरे अमेरिका, बेलायत लगायतका विभिन्न राष्ट्रहरूलाई चाहिँ पत्राचार नगरेको हुनसक्छ। हाम्रो पार्टी नेपाल सरकारलाई यो प्रकारको पत्राचार समयमै गर्न र त्यो नक्साको बारेमा स्पष्ट गर्नको निम्ति यो विषय उठाउनको लागि पनि हामी यहाँबाट जोडदार माग गर्दछौँ। त्यस्तै अहिले नेपालको पर्यावरण अत्यन्तै जटिल अवस्थामा छ। हामी सबैलाई थाहा छ कि भर्खरै मात्रै यही असोजको 10, 11, 12 3 दिन परेको अविरल वर्षाले यहाँ चाहिँ ठुलो अस्वाभाविक प्रकारको र धेरै वर्षपछि यो प्रकारको वर्षा भयो भन्ने कुरा पनि छ र कहिल्यै नभएको वर्षा भयो भन्ने पनि छ। तर यो वर्षा किन भयो भन्दाखेरि यसको पछाडि जलवायु परिवर्तन र पर्यावरणमा आएको परिवर्तनको प्रत्यक्ष असर हो भन्ने अहिले विज्ञहरूको भनाइ छ र यसले नेपाललाई ठुलो नोक्सान पुर्याएको छ। त्यति मात्रै होइन, नेपालका हिमाली क्षेत्रहरूमा हिउँ जम्न छाडेको छ अहिले, या अतिवृष्टि हुने, अल्पवृष्टि हुने, अनेक प्रकारका रोग व्याधिहरू पैदा हुने, खडेरी सुक्खा लाग्ने, मूलहरू सुक्ने या पहिरो जाने, यो प्रकारका गतिविधिहरू बन्दै गएका छन् र यतातिर नेपालको भूभाग यही तरिकाले जाने हो भने नेपालको भूभाग मरुभूमिमा बदलिने खतरा चाहिँ पैदा भएको छ। र यो अपराध गर्नेमा अमेरिका, पर्यावरण नोक्सान गर्नेमा अमेरिका, युरोपियन देशहरू, भारत, चीन, जापान लगायतका धनाढ्य देशहरू जो औद्योगिक तथानाम उत्पादन गरेर इन्धनको तथानाम प्रयोग गर्ने यो प्रकारका देशहरूले गर्ने र यसको पिल्साइमा पर्ने क्रममा नेपाल जस्तो देश जो प्राकृतिक हिसाबले एउटा योगदान, भूभागको हिसाबले एउटा योगदान दिइरहेको छ पर्यावरण संरक्षणमा, ती देशहरू चाहिँ अप्ठ्यारोमा पर्ने यो स्थिति पैदा भएको छ। त्यसकारण अहिले पर्यावरण सम्बन्धी COP19 को मिटिङ भयो, एउटा सम्मेलन भयो, तर नेपालको सरकारले यसको बारेमा जोडदार तरिकाले उठाउन नसकेको कुरा हामीले पाएका छौँ र हामी नेपाल सरकारलाई यो बारेमा गम्भीर तरिकाले विषयहरू उठाउनको निम्ति र यसको क्षतिपूर्ति ती शासकहरूले, ती देशहरूले नेपालको क्षतिपूर्ति बेहोर्नुपर्ने आवश्यकतालाई उठाउनको लागि पनि हामी अपिल गर्छौँ। र त्योभन्दा अझ गम्भीर विषय के छ भने यो COP19 मा चीन, भारत, रुसले अझ भाग लिएन भन्ने सम्मका समाचारहरू पनि हामीले सुनेका छौँ। जुन देशहरूले यो विषयमा चाहिँ गम्भीर क्षति पुर्याइरहेका छन् तिनै देशहरू यो प्रकारको पर्यावरणीय सम्मेलनहरूबाट अलग रहने र अमेरिकाले त कतिपय सम्मेलन र कतिपय प्रोटोकलहरू चाहिँ नमान्ने, कतिपय सन्धिहरू चाहिँ खारेज गरिदिने सम्मका घोषणाहरू गरेका छन्। यसले विश्वव्यापी रूपमा जुन पर्यावरणीय समस्या पैदा भएको छ त्यो समस्यालाई अझ बढावा दिने स्थिति बन्दै गएको छ। त्यसकारण हामी हाम्रो सरकारलाई, नेपाल सरकारलाई यो विषयमा गम्भीर तरिकाले विषयहरू उठाउनको निम्ति र पहल कदमी लिनको लागि पनि हामी जोडदार माग गर्दछौँ। अब
त्यस्तै कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायतका भूभागहरू जो भारतले च्यापेको छ ती मुद्दाहरूलाई नेपाल सरकारले अन्तर्राष्ट्रियकरण गर्न सकेको छैन। यसलाई कूटनैतिक तरिकाले भारतसँग त्यसको बारेमा छलफल चलाउने कुराले भारतले त्यसलाई मानिरहेको छैन, किनभने भारतले त्यो इपिजी भित्र के लेखिएको छ त्यो जानकारी छैन। तर त्यो इपिजी भित्र सम्भवतः नेपालका विज्ञहरूले नेपालको हितको बारेमा 1950 को सन्धि खारेज गर्नुपर्ने, 1816 को सुगौली सन्धि खारेज गर्नुपर्ने, त्यसलाई सच्याउनु पर्ने लगायतका मागहरू जो लामो समयदेखि चल्दै आएका छन्। महाकाली सन्धिहरू लगायतका यो टनकपुर महाकाली सन्धिको टनकपुर सम्झौतादेखि लिएर यो कोशी सम्झौता, गण्डक सम्झौता, जुन सम्झौतामा 79 वर्षको लागि भनिएर सम्झौता गरेकोमा कागजपत्र मिलाउने बेलामा 179 वर्ष भनेर भारतले लुकी छिपिकन गरेको छ भन्ने कुरा आइरहेको छ। सम्भवतः ती विषयहरू चाहिँ त्यहाँ हुन सक्छन् जसको कारणले उठेको हुनसक्छ। त्यो कारणले भारतले त्यो इपिजीको प्रतिवेदनलाई बुझ्न मानिरहेको छैन। जुन कुरा के हो भने नेपालको निम्ति, नेपाल राष्ट्रको निम्ति अत्यन्तै धक्का लाग्ने कुरा हो, त्यो नेपाली स्वाभिमानमा धक्का लाग्ने कुरा हो। त्यस कारणले यो विषयहरूलाई चाहिँ के छ भने गम्भीर तरिकाले उठाउन पनि हामी नेपाल सरकारलाई माग गर्छौँ। त्यस्तै गरिकन नेपालमा यो कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्रहरू 1950 को असमान सन्धि सम्झौता खारेज गर्न हाम्रो पार्टी सरकारसँग माग गर्छ र नेपालले के अरे भारतले भर्खरै मात्र होइन, यो लामो समयदेखि सुरु गरेको तिनीहरूले तर करिब कम्प्लिट गरिसकेको छ भन्ने छ। नेपाल भारत सिमानाबाट, दक्षिण सिमानाबाट भारततर्फ तर 10 किलोमिटर भित्रै 15 फिट अग्लो बाँध बनाएको छ र यदि नेपाल काठमाडौँमा जसरी पानी वर्षा भयो त्यही प्रकारको वर्षा 2-3 दिन वर्षा हुने हो भने नेपालको करिब 10 किलोमिटर जति भाग नेपालको तराईको 10 किलोमिटर जति भाग पानीमा डुब्ने खतरा छ। यदि 10 किलोमिटर जति भाग पानीमा डुब्ने स्थिति पैदा हुने हो भने वीरगञ्ज, जनकपुर, त्यसपछि आएर विराटनगर जस्ता सहरहरू, नेपालगञ्ज, धनगढी जस्ता सहरहरू, महेन्द्रनगर जस्ता सहरहरू पानीमा डुब्ने खतरा छ। नेपालको भूभागहरू चाहिँ पानीमा डुब्ने खतरा छ। तर भारत सरकारले जुन प्रकारले एउटा साम्राज्यवादी नीति अन्तर्गत बल मिचाइ गरेर जसरी 15 फिट अग्लो, 15 फिट भने सामान्य कुरा होइन, त्यति अग्लो पर्खाल चाहिँ बनाएको छ नेपालको के अरे नेपाल भारत सीमाबाट भारतको तर्फ 10 किलोमिटर भन्दा भित्र बनाएको छ, जो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हो। यो भारत सरकारले अन्तर्राष्ट्रिय कानुनलाई उल्लङ्घन गरेर जसरी पर्खाल बनाएको छ, यो पर्खाल भारतले तुरुन्त भत्काउनुपर्छ र त्यो पानीको बहावलाई चाहिँ निर्वाध तरिकाले जान दिनुपर्छ र भारतलाई यदि त्यो प्रकारको बाटो चाहिएको हो या त्यो प्रकारको पर्खाल चाहिएको स्थिति हो भने भारतले 10 किलोमिटरभन्दा बाहिर नै बनाउनुपर्छ उसले अन्तर्राष्ट्रिय कानुन अनुसार पनि। यो कुरा चाहिँ के छ भने पनि सरकारले चाहिँ जोरदार तरिकाले उठाओस् भन्ने कुरा हामी र यो एमसीसी सम्झौता खास गरिकन नेपाललाई कङ्गाल बनाउने, नेपालका प्राकृतिक स्रोतहरूमाथि साम्राज्यवादी नङ्ग्रा गाड्ने, खुनी नङ्ग्राहरू चाहिँ ल्याउने गाड्ने र नेपालका चाहिँ प्राकृतिक सम्पदाहरू लुटपाट गर्ने उद्देश्यका साथ एमसीसी सम्झौता गरिएको छ। त्योभन्दा अझ ठुलो कुरा के छ भने चीनलाई, हाम्रो मित्र राष्ट्र चीनलाई नेपालमा सैन्य अखडा खडा गरेर, अमेरिकी सैन्य अखडा खडा गरेर मित्र राष्ट्र चीनलाई तिर अस्थिरता पैदा गर्न खोज्ने र अर्को मित्र राष्ट्र भारतमाथि पनि नियन्त्रण गर्न खोज्ने, नेपालमा सैन्य अखडा खडा गरेर एकातिर चीनमा अस्थिरता पैदा गर्ने, अर्को भारतमा नियन्त्रण गर्ने चालबाजी अमेरिकी साम्राज्यवादले चालेको छ भन्ने हाम्रो ठम्याइ छ। यसका दस्तावेजहरू, यसका गतिविधिहरू, यसले संसारभरि चलाएको आतङ्कवाद, अमेरिकाले सञ्चालन गरेको आतङ्कवाद जुन प्रकारले गएको छ, जस्तो इजरायललाई हतियार, आणविक हतियारदेखि लामो दूरीदेखि लिएर अनेक प्रकारका हतियार दिएर मध्यपूर्वमा जसरी आतङ्क मच्चाइएको छ, आतङ्कवाद प्रमोट गरिएको छ, विस्तार गरिएको छ, यो प्रकारको आतङ्कवाद अमेरिकी सत्ताद्वारा स्टेट स्पोन्सर्ड टेरोरिजम भन्छ, यसलाई राज्य आतङ्क भन्छ
अमेरिकी साम्राज्यवादले खडा गरेको राज्य आतङ्क नेपालको भूभागबाट वरिपरि चाहिँ पैदा गर्न खोजिएको छ। त्यसकारणले यो उद्देश्यलाई पुरा गर्न दिनु नेपाली जनताको निम्ति घातक हुन्छ, नेपाल राष्ट्रको निम्ति घातक हुन्छ र हाम्रा छिमेकीहरू चीन र भारत दुवै देशको निम्ति घातक हुन्छ। त्यसकारणले हामी यो सरकारसँग यो एमसीसी सम्झौता कार्यान्वयन होइन, यसलाई खारेज गर्नुपर्छ भन्ने जोडदार तरिकाले हामी माग गर्दछौँ। र त्यसको साथसाथै स्टेट एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम भन्ने छ। स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकी सैन्य प्रोग्राम हो यो। त्यहाँ जे कानुनहरू अमेरिकामा बन्छ त्यो कानुन चाहिँ नेपालले मान्नुपर्ने र खास गरिकन सैन्य कारबाहीसँग सम्बन्धित कानुन मान्नुपर्ने गरिकन स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल सरकार सहभागी भइसकेको छ। गुपचुप तरिकाले त्यहाँ चाहिँ सहमति गरिएका छन्, सम्झौताहरू गरिएका छन्। बाहिर भन्दाखेरि हिजो मात्रै अस्ति मात्रै रेडियोमा मैले त्यति बेलाका परराष्ट्र मन्त्रीले भनेको सुनेको थिएँ कि त्यो स्टेट पार्टनरसिप प्रोग्राम त खारेज गरियो भनेर भन्दै थिए उनले, पहिलेका परराष्ट्र मन्त्रीले। जबकि संसदको प्रतिपक्षमा रहेको नेताले नै अहिले के भन्दै हिँडेका छन् भन्दाखेरि स्टेट पार्टनरसिप प्रोग्राम पारित गरिँदैछ, षड्यन्त्र गरिँदैछ भन्दै हिँडेका छन्। यो दुविधाजनक, अर्थात् उनीहरूको यो भाषा एकले अर्कालाई तह लगाउने तरिकाले भाषा बोलिने गरिएको छ। तर यो दुईटा भाषाको बिचमा नेपाली जनता, नेपाल राष्ट्रमाथि ठुलो घात गरिएको छ। किनभने त्यो एसपीपी पहिले नै सम्झौता गरिसकिएको छ र त्यसलाई बाहिर ल्याइएको छैन, त्यसलाई जनताको बिचमा पनि ल्याइएको छैन। यो कुराहरू चाहिँ विभिन्न माध्यमहरूबाट, सञ्चार माध्यमहरूबाट बाहिर आइसकेका विषयहरू छन्। त्यसो गर्दाखेरि यो एसपीपी प्रोग्रामलाई खारेज गरिनुपर्छ र आइपीएस इन्डो पेसिफिक स्ट्राटेजीभित्र नेपाललाई आबद्ध गर्ने अमेरिकी षड्यन्त्र रहेको छ र त्यो सबै षड्यन्त्रको केन्द्र भनेको एमसीसीद्वारा नेपालमा सैन्य अखाडा खडा गर्ने, नेपालका प्राकृतिक सम्पदाहरू लुटपाट गर्ने, नेपाली जनतालाई अफ्रिकाको जस्तो कङ्गाल अवस्थामा पुर्याउने, त्यहाँका प्राकृतिक स्रोतहरू, त्यहाँको तेल, त्यहाँका हिरा, सुन, कोबलेट जस्ता धातुहरू माथि लुटपाट गरेर त्यहाँका जनतालाई भिखारी बनाएर लखेट्ने, घरबास विहीन बनाउने जुन हरकत अमेरिकाले अफ्रिकामा चलाएको छ, त्यही प्रकारको हरकत त्यही जस्तो अब अफगानिस्तानमा चलाएको छ त्यही प्रकारको हरकत नेपालमा चलाउन खोजिरहेको छ। त्यसकारणले यो प्रकारको हरकतबाट रोक्नको निम्ति, अमेरिकी साम्राज्यवादलाई त्योबाट रोक्नको निम्ति नेपालमा एमसीसी, एसपीपी, आईएसपी यी जति सहमति सम्झौताहरू जो भएका छन् यो तुरन्त खारेज गरिनुपर्छ भन्ने हाम्रो पार्टीको जोडदार माग रहेको छ। त्यस्तै गरिकन अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले भर्खरै अमेरिकी साम्राज्यवाद, लेनिनले भन्नुभएको थियो पुँजीवाद भनेको साम्राज्यवाद हो र साम्राज्यवाद भनेको युद्ध हो भनेर लेनिनले भन्नुभएको थियो। त्यो कुरा आज दिन प्रतिदिन पुष्टि हुँदै आएको छ। जस्तो अस्ति भर्खरसम्म अमेरिकाले युक्रेनलाई उच्काएर रुसका विरुद्ध युद्ध गर्ने ठाउँमा पुर्यायो। रुसले पनि युक्रेनसँग नाटोको विस्तार गरेको कारणले युद्ध चर्कियो। रुसको निम्ति रुस एउटा प्रत्यक्ष, रुस र युक्रेन अहिले प्रत्यक्ष युद्धमा छन् र ठुलो धन जनको क्षति भएको छ। युक्रेनमा जनताहरू हताहत भएका छन्। खरबौँ डलर बराबरको सम्पत्ति नोक्सान भएको छ। पुरै खण्डहरमा बदलिएको छ। त्यहाँको देश भत्ता भुग्नु भएको छ। घरहरू समाप्त भएका छन्। रेल लाइन खत्तम भएका छन्। विद्युत प्रसारण बन्द भएको छ। औषधि पानी, स्कुलहरू, कलेजहरू, सारा चिजहरू बन्द भएका छन्। त्यहाँ पुरै खण्डहर बनेको छ। त्यहाँको सहरहरू पुरै ध्वंस गरिएका छन्। र त्यो प्रकारको स्थितिमा पुर्याउने को भन्दाखेरि अमेरिकी साम्राज्यवाद। किनभने अमेरिकी साम्राज्यवादले छद्म युद्ध चलाइरहेको छ। एकातिर रुसका विरुद्ध, अर्कोतिर इरानका विरुद्ध छद्म युद्ध चलाएको छ र एकातिर इरान, मध्यपूर्वमा मुस्लिम देशहरूलाई कसैलाई आफ्नो नजिक ल्याउने र कसैलाई चाहिँ टाढा पार्ने र हत्या गर्ने, आतंक मचाउने, आक्रमण गर्ने यो प्रकारको चाहिँ गतिविधि अमेरिकी साम्राज्यवादले चलाएको छ। र त्यो सिलसिलामा अहिले भर्खरै मात्रै, केही दिन अगाडि मात्रै यो डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि अब निवर्तमान राष्ट्रपति जो बाइडेनले रुसभित्र लङ रेन्ज मिसाइल, लामो दूरीका हतियार, इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइलहरू चाहिँ हान्न पाउने भनेर जो प्रतिबन्ध हटाएका छन् त्यसले
के गरेको छ भन्दाखेरि अब एउटा आणविक युद्धतिर विश्व जाने खतरा चाहिँ के छैन पैदा भएको छ। किनभने रुसले पनि भर्खरै एउटा डिक्रीमा समाचारमा आएअनुसार एउटा डिक्रीमा हस्ताक्षर गरिसकेका छन्, जस आणविक क्षेप्यास्त्र भएका देशहरू, आणविक बम भएका देशहरूले यदि कुनै अर्को आणविक अस्त्र नभएको देशलाई सहयोग गर्छ र त्यो सहयोग गरेको देशले रुसमाथि आक्रमण गर्छ भने आणविक अस्त्र भएको देशले रुसमाथि आक्रमण भएको मानिनेछ र त्यो देशमाथि आणविक अस्त्र प्रहार गर्न रुसले कानुनी रूपमा वैधता प्राप्त गर्नेछ भन्ने बेहोराको चाहिँ के छ भने डिक्रीमा चाहिँ हस्ताक्षर गरेका छन् पुतिनले। अहिले भर्खरै आएका समाचार अनुसार यसले के देखाएको छ भने विश्व अब एउटा आणविक अस्त्र युद्धतिर जाने खतरा छ र यो प्रकारको युद्ध हुने सम्भावना रह्यो भने त्यसले अहिलेसम्मको विकसित समाज अर्थात् सङ्गठित समाज जो उत्तरी गोलार्धमा अमेरिका, युरोप, चीन, जापान, रुस लगायतका देशहरूमा जो अवस्थित छ त्यो समाज चाहिँ ध्वंस हुने खतरा चाहिँ के छैन पैदा भएको छ। यस कारणले अमेरिकी साम्राज्यवादले यो प्रकारको चाहिँ युद्धलाई रोक्नुपर्छ र जुन प्रकारले लामो दूरीका हतियारहरू, आणविक हतियारहरू प्रयोग गर्ने जो होडबाजी चलेको छ यसको हामीले घोर विरोध गर्छौँ। हाम्रो पार्टी त्यसको विरोध गर्दछ र हामी शान्तिको निम्ति हाम्रो पार्टी अपिल गर्दछ। संसारभरिका सबै देशहरूले शान्तिको निम्ति आवाज उठाउन जरुरी छ र त्यो शान्ति केवल त्यति बेला मात्रै सम्भव हुन सक्छ जति बेला ती देशहरू, सबै देशहरूमा साम्राज्यवादी पकडको अन्त्य हुन्छ र साम्राज्यवादको अन्त्य हुन्छ र त्यो ठाउँमा जनताको शासन व्यवस्था स्थापित हुन्छ, वैज्ञानिक समाजवादी सत्ता स्थापना हुन पुग्छ। त्यति बेला मात्रै शान्ति चाहिँ के छैन स्थापित हुन सक्छ। त्यसकारण हामी मध्यपूर्वमा जुन प्रकारले प्यालेस्टाइन जनतामाथि आक्रमण गरिएको छ, दिन प्रतिदिन 40,000 भन्दा बढी जनताको निर्मम प्रकारको आक्रमण गरिएको छ इजरायली आतंकवादीहरूबाट जनतामाथि जुन प्रकारको नृशंस प्रकारको हत्या गरिएको छ, जुन प्रकारको त्यहाँको संरचनाहरू ध्वंस गरिएको छ त्यो तुरन्त बन्द गरिनुपर्छ र इजरायली आतंककारीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यहाँको शासकहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। संयुक्त राष्ट्र सङ्घले त्यो कारबाहीको दायरामा ल्याउने पहल गर्नुपर्छ। किनभने संयुक्त राष्ट्र सङ्घ त्यो प्रकारको हस्तक्षेपलाई रोक्नको निम्ति संयुक्त राष्ट्र सङ्घ बनेको हो। त्यति बेला बन्दाखेरि जति बेला सोभियत सङ्घ थियो, जति बेला स्टालिन, यति बेला संसारले अहिले स्टालिनको माग गरेको छ। महान स्टालिन जसले रुसको समाजवादी सत्ता बचाव गर्दै जसले चाहिँ दोस्रो विश्वयुद्धमा समाजवादी संसारभरका जनताको रक्षाको निम्ति सङ्घर्ष गर्नुभएको थियो, त्यसले संसारबाट बेलायती साम्राज्यवादको अन्त्य गरेको थियो। भारतबाट यदि स्टालिन हुँदैन थियो भने बेलायत फर्कने स्थिति बन्दैन थियो। यदि स्टालिन हुँदैन थियो भने थाइल्यान्डबाट बेलायत फर्कने स्थिति बन्दैन थियो। यदि स्टालिन हुँदैन थियो भने मध्यपूर्वबाट ल्याटिन अमेरिकी देशहरूबाट साम्राज्यवादीहरू फर्कने स्थिति बन्दैन थियो। आज त्यो प्रकारको स्थिति पैदा गर्नको निम्ति आज स्टालिनको दुनियाँलाई स्टालिन चाहिएको छ। त्यसको तात्पर्य के हो भने त्यो प्रकारको समाजवादी राष्ट्र, समाजवादी देश, समाजवादी चेतना, वैज्ञानिक समाजवादी चेतना, त्यो प्रकारको राज्य प्रणाली चाहिएको छ आज संसारलाई। किनभने समाजवाद मात्रै यस्तो प्रकारको राज्य प्रणाली हो जसले साम्राज्यवादी हरकतलाई त्यसले निषेध गर्न सक्छ। त्यसकारणले आज हामी संसारभरिका जनतालाई के अपिल गर्छौँ भने साम्राज्यवादबाट मुक्ति प्राप्त गर्नको लागि अहिले वैज्ञानिक समाजवादी सत्ता स्थापना गर्न जरुरी छ। जस्तो हामीले युरोपमा देखिरहेका छौँ, दिन प्रतिदिन त्यहाँ चाहिँ विद्रोहहरू भइरहेका छन्, दिन प्रतिदिन प्रदर्शनहरू भएका छन्। त्यहाँ चाहिँ फ्रान्समा, बेलायतमा, जर्मनी, इटली यी देशहरूमा दिन प्रतिदिन विद्रोहहरू भइरहेका छन्। किनभने युद्ध रुस र नेटोको बिचमा युद्ध भड्किने स्थिति पैदा भयो भने त्यो सङ्गठित समाज चाहिँ ध्वस्त हुने खतरा छ र त्यो खतरा पुँजीवादले ल्याइरहेको छ। त्यसकारणले पुँजीवादको अन्त्यको निम्ति त्यहाँका जनताहरू अहिले सङ्घर्षमा उठिरहेका छन्। हामी फेरि पनि नेपालबाट हामी ती जनताहरूमा पनि हामी के अपिल गर्न चाहन्छौँ भने समाजवादको निम्ति
वैज्ञानिक समाजवादको निम्ति संसारभरिका जनताहरू खडा हौँ, अगाडि बढौँ, हातेमालो गरेर अगाडि बढौँ, साम्राज्यवादको अन्त्य गरौँ। अमेरिकामा पनि त्यो प्रकारका प्रदर्शनहरू भइरहेका छन्, त्यहाँ पनि त्यो प्रकारले अगाडि बढौँ भन्ने कुरा पनि हामी यहाँ राख्न चाहन्छौँ। र यसरी अब हाम्रो देशमा फर्कँदाखेरि यदि हामीले यो एमसिसी जस्ता संस्थाहरूलाई, अमेरिकी साम्राज्यवादको सैन्य ठेगानाहरू नेपालमा स्थापित हुने बन्दै गयो भने त्यसले युक्रेन जस्तो विध्वंस निम्त्याउने खतरा चाहिँ नेपाल, बङ्गलादेश जस्ता देशहरू त्यसको चपेटमा पर्ने खतरा नहोला भन्न सकिँदैन। भारत पनि त्यसको चपेटमा नआउने खतरा नहोला भन्न सकिँदैन। भारत पनि त्यसको चपेटमा आउने खतरा नहोला भन्न सकिँदैन। त्यस कारणले हामी एमसिसीको अन्त्य होस् भन्ने हामी चाहन्छौँ। यी कुराहरू राख्दै तपाईँहरूलाई हामीले यो हाम्रो प्रेस वक्तव्य पनि हामीले चाहिँ दिइसकेका छौँ र यसको बारेमा पढेर पनि सुनाइसकेको छ। यसका कन्टेन्टहरू हामीले भनेका छौँ। यसमा फेरि म तपाईँहरूलाई अन्तमा दोहोऱ्याउन के चाहन्छु भने हाम्रो पार्टीले अहिलेको नेपालको राजनीतिक समस्या जो प्रकारले अगाडि बढेको छ, यो जो सबै आन्दोलनमा छन्, त्यो आन्दोलनको निकास भनेको स्वाधीन संयुक्त सरकार हो। आन्दोलनमा भएका सबै पार्टीहरू, सबै सङ्घहरू, संस्थाहरू, व्यक्तिहरू जे जति हुनुहुन्छ, अब स्वाधीन संयुक्त सरकारको निम्ति हामी एकजुट भएर अगाडि बढौँ, यो सरकारलाई खारेज गरौँ, यो सत्तालाई खारेज गरौँ र वैज्ञानिक समाजवादी क्रान्तिको समाजवादी गणतन्त्र स्थापना गर्ने बाटोमा अगाडि बढौँ। आज तपाईँले हेर्नुभयो भने सिङ्गो देश आन्दोलनमा छ र कुनै न कुनै तरिकाले, जस्तो अब भोलि नै पनि यहाँ 2-3वटा आन्दोलनहरू पक्ष र प्रतिपक्ष, आन्दोलनका पक्ष र प्रतिपक्ष उपस्थित हुँदैछन् र भोलि केही सन्दर्भमा चाहिँ सरकार पक्ष पनि आन्दोलन गर्ने, सरकारलाई धपाउने पक्ष पनि आन्दोलन गर्ने यो स्थिति देशभित्र बनेको छ। र त्यसो गर्दाखेरि सिङ्गो देश अहिले आन्दोलनमा छ र त्यो आन्दोलनको निकास के हो त भन्ने कुरा एउटा अन्योलता छ। त्यो आन्दोलनको निकास भनेको एउटा राजनीतिक निकास हुनुपर्छ। हाम्रो पार्टीले स्पष्ट गरेको छ कि त्यो निकास भनेको अहिले कुनै पनि प्रकारको अरू तरिकाले, जस्तो विभिन्न तरिकाले सोचिएको छ, त्यो तरिकाले नेपालमा चाहिँ समाधान दिन सक्दैन, निकास हुन सक्दैन। र अहिले निकास भनेको के हो भन्दाखेरि स्वाधीन संयुक्त सरकार हो। स्वाधीन संयुक्त सरकारको निम्ति, किनभने यो सरकार जो छ अहिले चलिरहेको, यो संविधान जुन प्रकारको संविधान छ, यो एकदम अस्थिर प्रकारको संविधान छ। यसमा कुनै स्थिरता, राजनीतिक स्थिरता प्राप्त गर्न सकिँदैन। किनभने किन राजनीतिक स्थिरता प्राप्त गर्न सकिँदैन भने यहाँ एउटा चमत्कारिक प्रकारको जादु बाहेक राजनीतिमा कुनै चमत्कारिक या कुनै जादुमय एउटा क्षण बाहेक कुनै पनि पार्टीले सरकारमा जानको निम्ति बहुमत प्राप्त गर्न सक्दैन संसदमा। यसको एउटा ठुलो डिफेक्ट बनेको त्यो छ र कुनै पनि तरिकाले बहुमत आउन सक्दैन। किनभने चमत्कारिक एउटा जादुमय क्षण बाहेक अर्थात् त्यस्तो घटना बाहेक, चमत्कारिक घटना बाहेक अरू स्थितिमा नेपालमा चाहिँ संसदीय राजनीतिक व्यवस्थाभित्र बहुमत प्राप्त गर्न सम्भव छैन। बहुमत प्राप्त गर्न नसक्ने भइसकेपछि यहाँ हुन्छ के भने 2 या 2 भन्दा बढी दलहरू मिलाएर सरकार बनाउनुपर्छ र त्यो सरकार बनाइसकेपछि त्यो सरकार कस्तो चरित्रको हुन्छ भन्दाखेरि अस्थिर चरित्रको हुन्छ। किन अस्थिर चरित्रको हुन्छ भन्दाखेरि नेपाल चाहिँ आर्थिक रूपले पिछडिएको, राजनैतिक रूपले कमजोर अवस्थामा रहेको, राष्ट्रिय एकता नबनेको, त्यो प्रकारको मनोविज्ञान पनि नबनेको देश भएको कारणले यहाँ राजनीतिमा कुनै पनि बेला कुनै पनि परिस्थिति चाहिँ पैदा हुन सक्छ, जसको कारण हामीले देखेका छौँ कि 2-2 महिना, 3-3 महिना, 4-4 महिनामा, जस्तो 2 वर्षभित्र 3वटा प्रधानमन्त्री बनेको छ यही देशभित्र पनि। नेपालमा 2-2.5 वर्षभित्र 3वटा प्रधानमन्त्री बन्नुपर्ने, 6-6 महिनामा प्रधानमन्त्री फेरिनुपर्ने र अहिले पनि अब प्रधानमन्त्री फेरिने कुराहरू आएको छ। र यो प्रधानमन्त्री फेरिने, सरकार बदलिराख्ने, फेरिने जो प्रक्रिया छ त्योभित्र दलालहरू, माफियाहरू जो चाहिँ माननीय भएका हुन्छन्, जो मन्त्री भइसकेका हुन्छन्, हत्याराहरू कतिपय ठाउँहरूमा, लुटेराहरू जस्तो दिपक मनाङ्गे जस्ता, अहिले त अब जेलमा जानुभएको छ उहाँ, मन्त्रीलाई पङ्गु बनाएको। किनभने यो देशको मन्त्री भनेकै पङ्गु व्यवस्थाभित्र बन्ने पङ्गु पद हो त्यो। यो प्रकारका व्यक्तिहरू त्यसमा जाने, भ्रष्टाचार गर्ने, यो खालको चाहिँ के छ भने राज्य प्रणालीभित्र विद्यमान छ भनेपछि यसको समाधान भनेको यो अराजकतावादी व्यवस्थाको समाधान अराजकतावादी व्यवस्था हुन सक्दैन।
अहिलेको दलाल पुँजीवादी अराजकतावादी अहिलेको लुट खसोटमा आधारित राज्य प्रणालीको विकल्प लुट खसोटमा आधारित अराजकतावादी व्यवस्था हुन सक्दैन। त्यसको विकल्प भनेको वैज्ञानिक समाजवादी व्यवस्था हुन्छ। पुँजीवादी व्यवस्थाको विकल्प भनेको पुँजीवादी व्यवस्था हुन सक्दैन। दलाल पुँजीवादी व्यवस्थाको विकल्प भनेको दलाल पुँजीवादी व्यवस्था हुन सक्दैन। दलाल पुँजीवादी व्यवस्थाको विकल्प पुँजीवादी व्यवस्थाको विकल्प वैज्ञानिक समाजवादी विकल्प मात्रै हुन सक्छ। त्यसकारणले वैज्ञानिक समाजवादमा जानको निम्ति र यो अहिलेको पराधीन सरकार जस्तो जुन चरित्र हामीले भन्यौँ त्यो चरित्रले सरकारलाई के बनाइदिन्छ भने पराधीन बनाइदिन्छ, जसको कारणले तमाम प्रकारका सम्झौताहरू गरिएका छन्। अहिले भर्खरै तपाईँहरूले सुन्नुभएको होला कि अहिले एउटा पेट्रोलियम सम्बन्धी सरकारले सम्झौता गरेको छ। त्यो सम्झौतामा के छ भन्दाखेरि पेट्रोल भारतबाट आउने नेपाल आउने पेट्रोलको पाइपको मुख जहाँ टुङ्गिन्छ त्यो ठाउँसम्म भारतीय सीमा मानिनेछ, भारतीय सुरक्षा सीमा मानिनेछ भनेर भनिएको छ। त्यो पेट्रोलको पाइप आउने मुखसम्म जुन पाइप अहिले चितवनसम्म ल्याउन खोजिएको छ, अम्लेखगञ्जबाट चितवनसम्म पाइप ल्याउन खोजिएको छ र यो सम्झौता अनुसार अम्लेखगञ्जदेखि दक्षिणको भूभाग भारतमा चाहिँ के छैन पर्छ र अब चितवनसम्म त्यो पाइप आयो भने चितवनदेखि दक्षिणको भूभाग चाहिँ भारतमा पर्ने यस्तो राष्ट्रघाती सम्झौताहरू गरिएको छ। यो प्रकारका सम्झौताहरूले देशलाई के बनाएको छ भन्दाखेरि पराधीन बनाएको छ र अहिले देश पराधीनताको अवस्थाबाट गुज्रिरहेको छ। र यो पराधीनताबाट मुक्ति प्राप्त गर्नको लागि हामीलाई के चाहिएको छ भन्दाखेरि स्वाधीनता चाहिएको छ र स्वाधीनताको निम्ति हामीले स्वाधीन संयुक्त सरकार निर्माण गर्न जरुरी छ। त्यसो गर्दाखेरि हाम्रो अपिल चाहिँ के हो भने जो अहिले सङ्घर्षमा छन्, जस्तो विभिन्न पार्टीहरू, विभिन्न व्यक्तिहरू, विभिन्न प्रकारका शक्तिहरू अहिले आन्दोलनमा छन् र त्यो सबै आन्दोलनको जड भनेको के हो भने नेपालको राजनीतिक अस्थिरता हो। नेपाली राजनीतिक अर्थ अस्थिरता पुँजीवादी दलाल पुँजीवादी राजनीतिक प्रणालीले ल्याएको अस्थिरताले देशभित्र तमाम प्रकारका समस्याहरू पैदा गरेका छन् र त्यो अस्थिरताको अन्त्य गर्नको लागि र त्यसलाई समाजवादमा पुर्याउनको लागि हामीले के भनेको त भन्दाखेरि हामीले चाहिँ स्वाधीन संयुक्त सरकारको निर्माणको कुरा चाहिँ आवश्यक भएको हामीले ठान्यौँ। त्यसो भइसकेपछि हामी सम्पूर्ण देशवासीहरू, सम्पूर्ण राजनीतिक पार्टीहरू जस्तो एमाले, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस हामीसँग छलफल गर्ने क्रममा उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरू प्रतिस्पर्धा गर्नुहोस्। प्रतिस्पर्धा गरेर संसदवादी पार्टीहरू जति पार्टीहरूसँग हाम्रो छलफल हुन्छ, भेटघाट हुन्छ, कुराकानीहरू हुन्छन्, राजनीतिक विषयमा देशका समस्याका विषयमा कुराकानी छलफलहरू हुन्छ, त्यो बेलामा उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरू पनि प्रतिस्पर्धा गर्नुहोस्, आउनुहोस् र हामी सबै मिलेर यो देशलाई अगाडि बढाउँ भन्ने चाहिँ उहाँहरूको आग्रह हुन्छ। हाम्रो आग्रह उहाँहरूलाई के छ भने जुन संसदीय अराजकतावादी व्यवस्था नेपालमा छ, अस्थिर प्रकारको राजनीतिक प्रणाली नेपालमा छ, यो राजनीतिक प्रणालीले नेपाललाई स्वाधीनताको दिशातिर लान सक्दैन, समृद्धिको दिशातिर लान सक्दैन, यसले देशलाई प्रगतिको बाटोमा लान सक्दैन। त्यसकारण तपाईँहरू यो अब त्यो तपाईँहरू सबै राजनीतिक पार्टीहरू, चाहे त्यो एमाले होस्, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो माओवादी केन्द्र होस्, चाहे त्यो चाहिँ अन्य कुनै पनि राजनीतिक पार्टीहरू हुन्, सबै पार्टीहरूलाई हाम्रो अपिल के छ भने यो संसदीय व्यवस्थालाई भङ्ग गरौँ, यो संविधानलाई खारेज गरौँ। जुन संविधानले नेपाली जनताको हित गर्न सक्दैन त्यसलाई खारेज गरौँ, नयाँ संविधान चाहिँ बनाऊँ। त्यो नयाँ संविधानको निम्ति हामी सबै मिलेर स्वाधीन संयुक्त सरकार, त्यो स्वाधीन संयुक्त सरकार किनभने तपाईँ अहिले जो सरकार बनेको छ, जो संसद छ, त्यो संसद पराधीनताको साङ्लोमा बाँधिएको संसदबाट बनेको सञ्चालित छ। त्यसकारणले त्यो पराधीनतामा बाँधिएको संसदबाट त्यहाँबाट गरिएका निर्णयहरूबाट नेपाली जनताको मुक्ति सम्भव छैन। त्यसकारणले जनताको तागतद्वारा जनताको संविधान लेख्नको निम्ति, जनताको सत्ता स्थापित गर्नको निम्ति हामीलाई नयाँ आन्दोलनको जरुरी छ। हामी सबै मिलेर त्यो आन्दोलन गरौँ र त्यसको निम्ति हामीले अहिले तत्कालको निम्ति हामीले भनेका छौँ स्वाधीन संयुक्त सरकार। मोटामोटी कुरा गर्दाखेरि मजदुर, किसान, महिला, दलित, उत्पीडित जाति, जनजाति, शहीद परिवार, बेपत्ता परिवार, बुद्धिजीवी जसभित्र शिक्षक, प्रोफेसर, विद्यार्थी पर्छ,
देशभक्त जनवादी नागरिक समाज एवं क्रान्तिकारीहरू सम्मिलित भएर एउटा स्वाधीन संयुक्त सरकार निर्माण गरौँ र त्यो स्वाधीन संयुक्त सरकारले देशव्यापी परिचालन गरेर त्यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा चाहिँ समाजवादी सत्ता निर्माणको बाटोमा अगाडि बढ्छ र त्यो स्वाधीन सत्तालाई मात्रै के हुन्छ भन्दाखेरि नयाँ संविधान बनाउने नयाँ प्रकारका जनताका अधिकार स्थापित गर्ने दलाल पुँजीवादको पुँजीपति वर्गको हातबाट खोसेर एकाधिकार पुँजीपति वर्गको हातबाट खोसेर जनताको हातमा शासन व्यवस्था ल्याउने अधिकार केवल त्यो प्रकारको आन्दोलनलाई मात्रै हुन सक्छ। त्यसकारणले हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै देशवासीहरूलाई सबै पार्टीहरूलाई हामी के चाहन्छौँ त भन्दाखेरि स्वाधीन संयुक्त सरकार निर्माणको बाटोमा अगाडि बढ्न हामी चाहन्छौँ, हामी अपिल गर्न चाहन्छौँ। साथै हामी यो कुरा पनि भन्छौँ कि अब देशको निकास अहिले जस्तो मिसन 84 आदि इत्यादि भनेर व्यापक रूपमा गरिएको छ। मिसन 84मा हामीले पहिले नै भन्यौँ कुनै त्यस्तो जादुगरी एउटा नभइकन कुनै पार्टीले बहुमत ल्याउने र बहुमत ल्याए पनि दलाल पुँजीवादी व्यवस्थाभित्र त्यसले गर्ने काम भनेको पुँजीवादको पक्षमा जनविरोधी हुने भएको कारणले यसलाई हामीले चाहिँ बदल्न जरुरी छ। त्यसो गर्दाखेरि आउने चुनावमा 84 को चुनावमा संसदीय चुनाव होइन, स्वाधीन संयुक्त सरकारले निर्धारित गरेका अन्तर्वस्तुहरू अनुरूप नयाँ राज्य प्रणालीको अनुरूपको चुनाव चाहिँ के छैन गरिनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। त्यसको अन्तर्वस्तुहरूमा हामीले भनेका छौँ दस्तावेजमा कि जननिर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ। जननिर्वाचित कार्यकारी प्रमुखले विज्ञहरूबाट मन्त्रीमण्डल बनाइने व्यवस्था हुनुपर्छ। न्याय प्रणाली जनताबाट निर्वाचित हुने व्यवस्था हुनुपर्छ र सम्पूर्ण नागरिकको जन्मसिद्ध जमिनमाथि अधिकार हुने राजनीतिक व्यवस्था संवैधानिक व्यवस्था हुनुपर्छ। यो हामीले भनेका छौँ। यी अन्तर्वस्तुहरू भनेको राजनीतिक सामाजिक आर्थिक समाजवादी समाजको राजनीतिक सामाजिक आर्थिक अन्तर्वस्तुहरू हुन्। यसको बारेमा त धेरै छलफल गर्नुपर्छ, तर त्यो अन्तर्वस्तु सहित आउने चुनावको तयारी गर्नको निम्ति हामीले यो अहिलेको संविधानलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो कुरा स्पष्ट छ। र यो कुरा सजिलै हुने कुरा छैन। यो कुरालाई संसदबाट पारित गरेर यो बन्ने कुरा छैन। यो केवल जनताको आन्दोलनबाट मात्रै सम्भव छ। त्यसकारण हामी सम्पूर्ण नेपाली जनतालाई यसको निम्ति सशक्त प्रकारको आन्दोलनमा उत्रन पनि हामी अपिल गर्न चाहन्छौँ। यो कुरा चाहिँ हाम्रो बैठकले पारित गरेको अत्यन्तै महत्त्वपूर्ण विषय हो, जो कुरा मैले तपाईँहरूको अगाडि राखेँ। त्यसपछि हाम्रो महाधिवेशन यो माघ 4 गतेदेखि काठमाडौँमा हुनेछ। त्यो कुरा पनि हामीले उसमा गरिसक्यौँ र अहिले हाम्रो यो